आजको यस भिडियोमा हामी त्यही मोडल सेटको हामीले अगाडि गरेको ग्रुप ए को मोडल सेटको ग्रुप बी मा आउने क्वेशनहरु ग्रुप ए मा आउने क्वेशन हामीले यो भन्दा अघिल्लो भिडियोमा गर्यौं भने आज हामीले चाहिँ ग्रुप बी मा आउने क्वेशनहरुलाई सोलुसन्स गरेर तपाईहरुलाई देखाउने छौं। अब हामीलाई ग्रुप बी मा हरेक क्वेशन 2 मार्क्सको क्वेशन आउँछ। अब तपाईले याद गर्नु पर्यो है, ग्रुप बी मा चाहिँ तपाईलाई कुनै पनि फिगरेटिभ क्वेशन सोधेको छ, फिगर क्वेशनमा छ भने त्यो क्वेशनलाई पनि कपी गर्दिनुस्। ग्रुप ए मा हामीलाई कम्पलसरी थिएन, तर ग्रुप बी देखि चाहिँ हामीले के गर्नुपर्छ, क्वेशनमा फिगर छ भने फिगर बनाउनु पर्छ। अब हामी एकचोटी ग्रुप बी को क्वेशन हेर्न सक्छौं। तपाईहरुको त्यहाँनिर हेर्नुस् त, क्वेशन नम्बर 4A मा के दिएको छ त, सोहन नीड्स $3,500 फर द हायर स्टडी इन अमेरिका and if $1 is equal to Nepali rupees 105 and the bank charges 2% as commission। के भन्यो, एउटा सोहन भन्ने व्यक्ति चाहिँ अमेरिका पढ्न जाँदैछ, उसलाई कतिवटा डलर साट्नु पर्यो, $3,500 साट्नु पर्यो र त्यो टाइमको उसको एक्सचेन्ज रेट चाहिँ कति छ रे, $1 is equal to 105। तर बैंकले त्यो चार्ज गर्दै, त्यो एक्सचेन्ज गर्दै बापत चाहिँ 2% कमिसन लिन्छ रे। त्यसैले हामीले के गर्यो, यसलाई गिवन कुरा सारौं पहिला है त। सो हामीले फोन नम्बरको ए को गर्दै छौं, टोटल डलर्स निडेड त्यो लेखिदिनुस्। तपाईको आफ्नो तरिकाले यहाँनिर ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। टोटल डलर्स निडेड इक्वल्स टु कति, $3,500। अब हाम्रो एक्सचेन्ज रेट भन्न सक्छौं, त्यो एक्सचेन्ज रेटै हो, एक्सचेन्ज रेट। एक्सचेन्ज रेट तपाईलाई कति दिएको छ त, दैट इज $1। $1 इक्वल्स टु NRS नेपाली रुपीस कति, 105। अब अर्को कुरा, कमिसन पनि त बनेको छ। सो कमिसन लेखिदिनुस्। कमिसन चार्ज कति रुपैयाँ भयो, इक्वल्स टु 2%। अब क्वेशनले के भन्यो त हामीलाई, हाउ मच नेपाली रुपीस डज सोहन रिक्वायर। अब ऊ अमेरिका पढ्न जाँदैछ, $3,500 साट्नु पर्ने छ, बैंकले 2% चार्ज दिन्छ भने अब ऊ अमेरिका जानेलाई कति रुपैयाँ नेपाली पैसा चाहिन्छ भनेको छ। त्यसको लागि चाहिँ एक्सचेन्ज रेटमा नम्बर अफ डलर छँदै चाहिँ हामी मल्टिप्लाई गरेर सिम्पली नेपाली रुपीस निकाल्न सक्छौं। तर कमिसन पनि त छ, सो उले कमिसन जोडेर चाहिँ कति रुपैयाँ तिर्नुपर्छ भन्न खोजेको हो। हामीले त्यो आन्सरको सोलुसन गरौँ। ओके, अब पहिला निकाल्नु हामीले विदाउट कमिसन अथवा कमिसन डाइरेक्टली गर्न सक्छौं है त। पहिला टोटल नेपाली रुपीस इन करेन्ट एक्सचेन्ज रेट भनौं अथवा सिधै एक्सचेन्ज रेट भन्ने मैले लेखे। एक्सचेन्ज रेट यसमा कति हुन्छ त, तपाईको रेट भनेको 105 छ, टोटल डलर भनेको 3500 छ। त्यसैले हामीले के गर्न सक्छौं, रेट इन्टु डलर्स गर्न सक्छौं। हेर्नुस् त, रेट भनेको कति छ, NRS नेपाली रुपीस 105 इन्टु 3500 भयो। अब यसलाई तपाईले के गर्नुस्, क्याल्कुलेटरमा थिच्दिनुस्। 105 इन्टु 3500 त्यो गर्दा तपाईको कति आयो, 36,7500 यानी कि 3,67,500। उनले कमिसन बिना चाहिँ कति रुपैयाँ तिर्नु पर्यो त, 3,67,500। तर बैंकले 2% कमिसन चार्ज गर्छ भनेको छ। त्यसैले कमिसन पनि त जोड्नु पर्यो नि हामीले, हैन र। सो कमिसन अमाउन्ट निकाल्दियौ। कमिसन अमाउन्ट कसको हुन्छ, टोटल अमाउन्ट रिक्वायर्ड जतिको त्यति नै हो, कमिसन अमाउन्ट निकाल्दियौ। कमिसन अमाउन्ट इक्वल्स टु तपाईको 2% अफ कसको हुन्छ त, 3,67,500 को। यो गर्नुस्, यो भनेको तपाईको 2/100 इन्टु 3,67,500 हो। क्याल्कुलेटरमा तपाईले निकाल्न सक्नुहुनेछ। क्याल्कुलेटरमा थिच्दाखेरि तपाईको कति आयो, 7,350 आयो। ल, अब उले कमिसनको लागि यति रुपैयाँ तिर्नु पर्यो अनि एक्सचेन्ज गर्नलाई यति तिर्नु पर्यो भने चाहिँ टोटल सोहनले कति रुपैयाँ तिर्नु पर्यो त, टोटल अमाउन्ट रिक्वायर्ड। उलाई टोटल अमाउन्ट कति रुपैयाँ चाहिने भयो त, NRS नेपाली रुपीस 3,67,500 प्लस 7,350 7,350 यो जोड दिनुस्। तपाईको टोटल सोहनलाई चाहिने पैसा आइहाल्छ, प्लस 3,67,500 गर्दा कति आयो तपाईको, 37,4,850। ल, 3,74,500 चाहिने रहेछ। अब लेखिदिनुस्, देयरफोर सोहन रिक्वायर्स NRS
रुपिस कति आयो त 3,74,850। सो यसरी चाहिँ हामीले यो क्वेसनको एन्सर गर्यौं। अब 4 को बी मा तपाईलाई अर्को क्वेसन छ, हेर्नुस् त। 4 को बी ले क्वेसनले के भन्छ, द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज 50,000। अहिलेको टाउनको पपुलेसन 50,000 छ। इफ द पपुलेसन इन्क्रिजेस बाइ 10% एभ्री इयर, हरेक वर्ष चाहिँ 10% इन्क्रिज हुन्छ भने चाहिँ त्यो तपाईलाई पपुलेसन ग्रोथ रेट दिएको हो। अर्को के भन्छ, आफ्टर हाउ मेनी इयर्स द पपुलेसन अफ द टाउन विल बी 66,550। अब यसलाई हामीले पहिला सुरु के गरौँ, गिभनको कुरामा लेखिदिउँ। सोलुसन पपुलेसन, प्रेजेन्ट पपुलेसन भन्ने मैले यसलाई। अब हेर्नुस् है, हामीलाई फ्युचरको पपुलेसन पनि दिएको छ भने अहिलेको पपुलेसन हामी के भन्छ, इनिशियल पपुलेसनलाई P0 डिनोट गरौँ। तपाईँ झुकिनु होला, मैले यसलाई के लेखेँ अहिले, इनिशियल पपुलेसन है भनेर लेखेँ है त, नझुकिनुस्। इनिशियल भनेको अगाडिको पपुलेसन इक्वल्स टु 50,000 दिएको छ। तपाईलाई पपुलेसन ग्रोथ रेट पनि दिएको छ, त्यसलाई लिस्ट आउट गरिदिनुस्। पपुलेसन ग्रोथ रेट, यसलाई सिम्पली मैले आर अथवा जी ले डिनोट गरेँ। मैले यहाँनिर आर ले डिनोट गरेँ। 10% एभ्री इयर भनेको छ र उसको फाइनल पपुलेसन अथवा प्रेजेन्ट पपुलेसन भन्नु, त्यसलाई फाइनल पपुलेसन। फाइनल पपुलेसन कति हुन्छ भनेर भनेको छ त उसले, फाइनल पपुलेसन पीटी भनेर मैले लेखेँ। कति हुन्छ, 66,550 हुन्छ भनेर भनेको छ। अब हामीलाई क्वेसनले के भनेको छ, आफ्टर हाउ मेनी इयर्स, कति वर्ष पछाडि। त्यो भए त हामीलाई के सोध्दै रहेछ त, टाइम सोधेको। सो टाइम सोधेको हामीलाई, टाइम रिक्वायर्ड, टाइमलाई टी इक्वल्स टु वाट भयो। अब त सिम्पल फर्मुला लगाइदिउँ न। प्रेजेन्ट पपुलेसनको फर्मुला हामीसँग छ नि। प्रेजेन्ट पपुलेसनको फर्मुला के हो त, पीटी इक्वल्स टु P01 प्लस R बाई 100 को पावर टी हो। यो त हामीलाई फर्मुला थाहा छ। अब भ्यालु राख्दिनुस्। पीटी भनेको तपाईलाई 66,550 दिएको छ। P0 भनेको 50,000 भइहाल्यो। 50,000 ब्र्याकेटमा 1 प्लस, अब R भनेको तपाईलाई 10% दिएको छ नि। 10% भनेको 10/100 भइहाल्यो। अब टाइम छैन, हामीलाई त्यही टाइमको भ्यालु निकाल्नु छ। अब सिम्पली के गर्न सक्छ, हामीलाई यो टाइमको भ्यालु निकाल्नु छ भने 50,000 ले त उता लाग्न सक्छ नि हामी पहिला। सो 50,000 लाई उता लाग्दिउँ। 66,550 डिभाइडेड बाइ 50,000 इक्वल्स टु यता के भएको 1 प्लस 10/100 को पावर टी नै भयो। यो थिच्नुस् क्याल्कुलेटरमा तपाईको 1.331 आउँछ। अब यताको हेर्नुस्, यतालाई मैले सिधै के गरेँ, 10/100 भनेको 0.1, 0.1 प्लस 1 भनेको 1.1, अथवा तपाईले एलसीएम लिएर 100 प्लस 10/100 इक्वल्स टु 110 प्लस 100 गर्नुस्। जसरी गरिने भयो सजिलोको लागि चाहिँ 10/100 भनेको 0.1, 0.1 प्लस 1 भनेको 1.1 आउने रहेछ यतापट्टि। ल यतिसम्म भयो नि त। अब हामीलाई टाइमको भ्यालु चाहिएको छ। टाइम चाहिएको छ तर हामीलाई यहाँनिर टाइम भनेको पावरमा छ। अब यसलाई हामी के गर्छ त, ल अफ इन्डिसेस अनुसार जान्छ। यदि हामीले बेस सेम पार्न सक्यो भने पावर इक्वल हुन्छ। त्यसो भए यताको बेस 1.331 छ, यताको बेस 1.1 छ। यसलाई हामीले 1.1 को समथिङको पावरमा लगिदिन्छ। अब तपाईले क्याल्कुलेटरमा थिच्दिनुस् त। 1.331 भनेको तपाईको 1.1 को पावर कति हो, 3 हो। 1.1 पावर टी यता छँदैछ। अब हेर्नुस्, बेस के आयो, सेम आयो। बेस सेम आयो भने तपाईको के हुन्छ, पावर पनि इक्वल हुन्छ। ल टाइम आयो, देयरफोर तपाईले लेखिदिनुस् द रिक्वायर्ड टाइम। अथवा तपाईले यसरी नलेखिकन क्वेशनले त हामीलाई के सोधेको हो, हाउ मेनी इयर्स भनेको छ। देयरफोर टी इक्वल्स टु 3 इयर्स आइहाल्यो। लेखिदिनुस् आफ्टर 3 इयर्स द पपुलेसन विल बी। क्वेशनले भनेको छ त्यही आन्सर हामीले ल्याङ्ग्वेजमा लेखिदिएको मात्रै हो। आफ्टर 3 इयर्स द पपुलेसन विल बी 66,550। यो भयो हाम्रो 4 नम्बर बी को। अब हाम्रो 5 नम्बर बी मा हेरौँ। 5 नम्बर बी मा तपाईले क्वेशन देख्न सक्नुहुन्छ है। त्यहाँनिर के भनेको छ त, अ सिलिन्ड्रिकल ट्याङ्क कन्टेन्स 498.96 लिटर अफ वाटर। त्यो भनेको क्यापेसिटी अफ ट्याङ्क दियो तपाईलाई। इफ इट्स हाइट इज 0.9 मिटर देन फाइन्ड द रेडियस अफ बेस। सिलिन्डर दिएको छ, सिलिन्ड्रिकल ट्याङ्क भनेको छ। अब हामीले पहिला सुरु सिलिन्डरको के इन्फर्मेसन दिएको छ त्यो लेखिदिउँ।
त्यो भने तपाईलाई के हो भोल्युम अथवा क्यापासिटी भनौँ भोल्युम अफ ट्याङ्क सिलिन्ड्रिकल ट्याङ्कै भयो V इक्वल्स टु तपाईलाई कति दिएको छ त 498.96 लिटर दिएको छ। अब यहाँनिर हेर्नुस् न हामीलाई त भोल्युम भनेको हामीलाई मिटर क्युब सेन्टिमिटर क्युबमा दिनुपर्ने हो र यता क्वेसनले अर्को हामीलाई हाइट पनि मिटरमा दिएको छ भने यसलाई लिटरमा राख्ने होइन नि त हामीलाई सेम चाहियो। त्यसो भए यो लिटरलाई हामी के गर्छौँ भोल्युमलाई लिटर ठाउँमा के गर्छौँ मिटर क्युबमा कन्भर्ट गरिदिन्छौँ। अब यहाँबाट तपाईलाई थाहा हुनु पर्यो 1 लिटरमा कति मिटर क्युब हुन्छ 498.96 इन्टु 1000 ले मल्टिप्लाई गरे तपाईको केमा गयो मिटर क्युबमा यो के भएर हो त देयरफोर 1 लिटर इक्वल्स टु 1000 मिटर क्युब हुन्छ यो तपाईलाई थाहा हुनु पर्यो। अब हेर्नुस् मल्टिप्लाई गरिदिनुस् 498.960 मिटर क्युब आयो। हेर्नुस् त भोल्युमलाई हामीले मिटर क्युबमा कन्भर्ट गर्यो भोल्युम आइहाल्यो। अब अर्को के दिएको छ तपाईलाई हाइट दिएको छ हाइट अफ ट्याङ्क h इक्वल्स टु 0.9 मिटर दिएको छ। अब के सोध्यो तपाईलाई फाइन्ड द रेडियस अफ द बेस ल निकाल्नुस् रेडियस अफ बेस r इक्वल्स टु व्हाट हामीलाई हाइट दिएको छ रेडियस दिएको छ भोल्युम अफ सिलिन्ड्रिकल ट्याङ्क भोल्युम अफ सिलिन्डरको फर्मुलाबाट जानु पर्यो। अब भोल्युम अफ सिलिन्डरको फर्मुला के हो तपाईलाई थाहा हुनु पर्यो है त। भोल्युम अफ सिलिन्डरको फर्मुला हामीलाई निकाल्दियौ भोल्युम अफ सिलिन्डर इक्वल्स टु के हो तपाईको 2πr² h हो। तपाईको भोल्युम अफ सिलिन्डर भनेको के हो त πr² h हो। अब यसैबाट तपाईले के निकाल्नु पर्यो r को भ्यालु निकाल्नु पर्यो। हेर्नुस् त भोल्युम अफ सिलिन्डर दिएको छ नि तपाईलाई कति दिएको छ 498.960 इक्वल्स टु पाई भनेको तपाईको 22/7 भइहाल्यो इन्टु r यही r को भ्यालु चाहियो हो मैले r लाई r नै राखे इन्टु अब h भनेको तपाईलाई 0.9 दिएको छ। अब यसलाई के गर्नुस् सिम्प्लिफाई गर्नुस् 7 लाई उता लाँदा मल्टिप्लाई हुन्छ 22 लाई यता ल्याउँदा डिभाइड हुन्छ र 0.9 लाई यता ल्याउँदा डिभाइड हुन्छ। म सबैलाई एकैचोटी गर्दैछु 8960 इन्टु 7 उता गयो मल्टिप्लाई भयो 22 यता आयो डिभाइड 0.9 पनि तपाईको यता आउँदा डिभाइड हुन्छ यता के बाँकी भयो r² मात्र बाँकी भयो। अब तपाईलाई यो क्याल्कुलेटरमा थिच्दिनुस् 498.960 इन्टु 7 डिभाइडेड बाइ 22 इन्टु 0.9 यो गर्दा तपाईको कति आउँछ 176,400 इक्वल्स टु r² आयो। हामीलाई त r को भ्यालु चाहियो। अब r को भ्यालु निकाल्न हेर्नुस् त यहाँ त r सँग त स्क्वायर छ नि यताको स्क्वायर हट्दा यता के आउँछ तपाईको रुट अन्डर आउँछ 176,400 इक्वल्स टु r भयो। अब यसैलाई क्याल्कुलेटरमा थिच्दिनुस् रुट अन्डर 176,400 गर्दा कति आयो 420 आयो या r आयो देयरफोर r भनेको कति रहेछ त 420 मिटर। ल हामीलाई रेडियस अफ बेस आइहाल्यो नि लेख्दिनुस् देयरफोर द रेडियस अफ बेस इज कति त 420 मिटर। यसरी गरे भने तपाईको 5 को b पनि 5 को a पनि आइहाल्यो। अब तपाईको 5 को b मा हेर्नुस् 5 को a भइहाल्यो 5 को b मा क्वेशनले के भनेको छ है त म क्वेशन रिड आउट गर्दैछु इफ द टोटल सरफेस एरिया अफ हेमिस्फियर इज 7392 स्क्वायर सेन्टिमिटर भनेको छ। हामीलाई के दियो टोटल सरफेस एरिया अफ हेमिस्फियर दियो लेख्दिनुस् त क्वेशनले के दिएको छ टोटल सरफेस एरिया अफ हेमिस्फियर यो भनेको TSA हो TSA इक्वल्स टु तपाईलाई कति दियो 7392 सेन्टिमिटर स्क्वायर भनेर दियो। अब के सोध्यो त क्वेशनले देन फाइन्ड इट्स रेडियस r को भ्यालु निकाल्नु रे ल रेडियस निकाल्न के नै गाह्रो छ र हामीलाई रेडियस r इक्वल्स टु व्हाट सिधै लगाइदिनुस् टोटल सरफेस एरिया अफ हेमिस्फियर को फर्मुला TSA इक्वल्स टु तपाईको फर्मुला के हो 3πr²। टोटल सरफेस एरिया अफ हेमिस्फियर भनेको तपाईको 3πr² हुन्छ। अब यहाँबाट TSA को भ्यालु दिएको छ तपाईलाई 7392 इक्वल्स टु 3 इन्टु 22/7 इन्टु r² तपाईलाई यो r को भ्यालु चाहियो। अब 7 लाई उता लाँदा तपाईको मल्टिप्लाई भयो 3 ले 22 यता आउँदा डिभाइड
7392 इन्टु 7/22 इन्टु 3 इक्वल्स टु आर स्क्वायर। अब यसलाई क्याल्कुलेटरमा थिच्दिनुस्, तपाईको कति आउँछ 7392 इन्टु 7 गर्दा तपाईको कति आयो 51744 आयो। तपाईको तलको 66 भइहाल्यो इक्वल्स टु आर स्क्वायर और डिवाइडेड बाइ 66 गर्दा 784 इक्वल्स टु आर स्क्वायर। अब फेरि स्क्वायरलाई उता लाँदाखेरि हटाउँदा के भयो तपाईको रुट अन्डर आइहाल्छ 784 इक्वल्स टु आर भयो। और अब यसलाई रुट अन्डरमा थिच्दिनुस् 784 गर्दा कति आयो 28 इक्वल्स टु आर। देयरफोर आर इक्वल्स टु 28। अब सेन्टिमिटर मिटर तपाईलाई टीएसए केमा दिएको थियो सेन्टिमिटर स्क्वायरमा दिएको थियो भने आर पनि हाम्रो केमा आयो सेन्टिमिटरमा आयो। देयरफोर द रेडियस अफ हेमिस्फियर therefore a radius of hemisphere is कति आयो 28 सेन्टिमिटर। यो भयो 5 को बी। अब हामी जाउँ 5 को सी क्वेशन है त। 5 को सी ले क्वेशनले के भनेको छ फेरि एकचोटी राम्रोसँग क्वेशन रिड आउट गरौँ। तपाईलाई क्वेशनले दिएको कुरा गिभनमा राम्रोसँग सार्न सक्नु भयो भने सजिलै तरिकाले गर्न सक्नुहुनेछ। हेर्नुस् त 5 को सी मा if the height of a cone is 3 times the radius of the base कुनै पनि कोनको चाहिँ हाइट भनेको रेडियस भन्दा कतिले टाइम्स बढी छ रे 3 टाइम्सले and its volume is 729 pi cubic centimeter then find the radius of the base of the cone। हेर्नुस् त हामीलाई लस्करै रेडियस सोधेको छ निकाल्दियो केही पनि फरक छैन। क्वेशनले के दिएको छ त अकॉर्डिंग टु क्वेशन पहिले मैले लेखे अकॉर्डिंग टु क्वेशनले हामीलाई के भन्यो त हाइट अफ अ कोन इज 3 टाइम्स अफ इट्स रेडियस त्यो भनेको h इक्वल्स टु 3r भन्यो हो नि। सो मैले यो इन्फर्मेसन क्वेशनले दिएर छ h इक्वल्स टु 3r हाइट अफ अ कोन इज 3 टाइम्स अफ द रेडियस। अर्को के दियो भोल्युम दिया छ भोल्युम अफ अ कोन v इक्वल्स टु तपाईलाई 729 पाई सेन्टिमिटर क्यूब दियो। यति ठीक छ। अब के निकाल भन्नु तपाईलाई फेरि रेडियस r इक्वल्स टु व्हाट। अब हामीलाई भोल्युम दिएको छ भोल्युमको फर्मुला दिनुस् तर भोल्युम अफ कोन याद गर्नुस् है। भोल्युम अफ कोन इक्वल्स टु 1/3 पाई r स्क्वायर h हो फर्मुला हाम्रो। अब भोल्युम अफ कोनको भ्यालु कति दिएको छ 729 पाई इक्वल्स टु 1/3 पाई r स्क्वायर h हो। मैले सिम्पली भ्यालु मात्र राखे अरु केही पनि गरिन। अब यो तपाईको पाई र पाई क्यान्सल भयो। अब यताडी के बाँकी भयो 729 इक्वल्स टु 1/3 इन्टु अब हेर्नुस् त r स्क्वायर को r स्क्वायर भयो इन्टु अब h को ठाउँमा मैले 3r लेख्न सक्छु नि किनभने क्वेशनले के भनेको छ हाइट अफ अ कोन इज 3 टाइम्स अफ इट्स रेडियस। त्यसैले उयो h को ठाउँमा मैले यहाँनिर 3r लेख्दिए। अब यो लेखे पछाडी के भयो त अपनको 3 र यो 3 त कट हुने रहेछ। अब 729 इक्वल्स टु r स्क्वायर इन्टु r भनेको r क्यूब भयो। अब तपाईको यताको क्यूब हट्दा उता के आउँछ क्यूब रुट जान्छ 729 इक्वल्स टु r भयो। और तपाईले क्याल्कुलेटरमा थिच्दिनुस् यो भनेको सरी 9 को 9 इक्वल्स टु r। देयरफोर r इक्वल्स टु 9 सेन्टिमिटर। देयरफोर द रेडियस अफ कोन अथवा बेस इज कति आयो 9 सेन्टिमिटर आयो। यो भयो हाम्रो क्वेशन नम्बर 5C। अब क्वेशन नम्बर 6A मा हामीलाई के दिएको छ अल्जेब्राबाट क्वेशन सोधेको छ फाइन्ड द HCF को लागि दुईटाको एक्सप्रेसन दिएको छ। HCF LCM J भने पनि हामी पहिला सुरु के लेख्छौं एक्सप्रेसन बेसिसमा लेख्छौं। फर्स्ट एक्सप्रेसन इक्वल्स टु तपाईलाई के दिएको छ x स्क्वायर प्लस x प्लस 1। अब यो तीनटा टर्म छ हेर्नुस् त तीनटा टर्म हुने बित्तिकै हामी पहिला कमन लिन खोज्छौं x स्क्वायर प्लस x प्लस 1 बाट कमन केही पनि आएन। त्यसैले अबको नेक्स्ट टार्गेट भनेको हाम्रो मिड टर्म ब्रेक गर्ने हो। मिड टर्म ब्रेक गर्दाखेरि 1 बाट 1 छ यहाँनिर हाम्रो कन्स्ट्यान्ट टर्म 1 छ यसको कोएफिसिएन्ट पनि 1 छ 1 * 1 गर्दा 1 नै आयो 1 को प्रोडक्टबाट 1 कहिले पनि आउँदैन त्यो याद गर्नुस् है। फेरि तपाईले जबरजस्ती गर्न खोज्नु होला त्यो मिस्टेक हुन्छ 1 को प्रोडक्टबाट 1 आउँदैन। यो फर्स्ट एक्सप्रेसनलाई हामीले केही पनि गर्न मिलेन। त्यसैले यसलाई सिम्पली त्यतिकै छोड्दिनुस्। केही गर्न नमिलेपछि अब हामी केमा जान्छौं सेकेन्ड एक्सप्रेसनमा जान्छौं।
सेकेन्ड एक्सप्रेसनले के दिएको छ तपाईलाई x को पावर 7 माइनस x को पावर 4। अब यसमा पनि त हाम्रो फर्स्ट टार्गेट भनेको कमन लिने हो। कमन के आउँछ लोएस्ट पावर जुन छ तपाईको त्यही नै कमन आउने हो। यतापटि x को पावर 3 माइनस 1 बाँकी हुने भयो किनकि x को पावर 4 त सबै गइसक्यो x को पावर 4 नै भयो। अब यता हेर्नुस् त यसलाई त मैले a क्यूब माइनस b क्यूब बनाउन मिल्छ नि त। अब त्यसो भए यसलाई के गर्नुस् फर्मुला खोल्दिनुस् a क्यूब माइनस b क्यूब को फर्मुला के हो तपाईको a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। अब यतिकै राखिदिनुस् त x को पावर 4 x माइनस 1 भइहाल्यो x स्क्वायर को x स्क्वायर प्लस x इन्टु 1 भनेको x प्लस 1 को स्क्वायर 1। ल यति फर्मुला खोलिसकेपछि हाम्रो सेकेन्ड एक्सप्रेसन पनि सक्यो। अब फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन कमन कुरा के छ त्यो हेर्ने हो किनकि HCF भन्नु नि हाम्रो कमन कुरा हो। सो HCF हेर्नुस् त कमन के आयो पुरै एक्सप्रेसन र यहाँ त कमन रहेछ। त्यसो भए x स्क्वायर प्लस x प्लस 1 नै हाम्रो के आयो HCF आयो। सो यति गरिदिनुस् यसको आन्सर पनि सकियो। अब क्वेशन नम्बर 6b क्वेशन नम्बर 6b ले हामीलाई सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाईमा क्वेशन के दिएको छ मैले त्यसलाई लेखे एकचोटी 4 क्यूब रुट 192 त्यसपछि माइनस फेरि 4 फेरि पनि क्यूब रुट 375 प्लस 2 फेरि पनि क्यूब रुट अर्को कति दिएको छ 24 दिएको छ। ल अब यसलाई के गर्नु पर्यो हामीले क्यूब रुट छ तर भित्रको क्यूब रुट भित्रको नम्बर सेम छैन। त्यसैले यिनीहरू लाइक टर्म होइनन्। लाइक टर्म नभएपछि हामी पहिला सुरु के गर्छौँ त्यसलाई ब्रेकडाउन गर्न खोज्छौँ। अब ब्रेकडाउन गर्नुस्। अब ब्रेकडाउन गर्नको लागि तपाईको यहाँनिर 192 दिएको छ है। अब 192 दिएको छ भने तपाईको त्यो क्याल्कुलेटरमा थिच्दाखेरि कति आउँछ त 192 मैले थिच्दाखेरि के आयो तपाईको 192 लाई ब्रेक गर्नुस् है। 192 लाई ब्रेक गर्दा तपाईको के आउँछ त बाहिर। अब तपाईको ब्रेक गर्दाखेरि 16 समथिङ पावर 192 लाई ब्रेक गर्दा 192 डिभाइड बाइ 8 गरे भने 2 बाहिर आयो 24 भयो 4 आउने रहेछ है। मैले यसलाई के गरे 4 क्यूब रुट यसलाई मैले के गरे भने तपाईको हेर्नुस् त 4 पावर क्यूब इन्टु 4 को पावर क्यूब भनेको 64 भयो 64 इन्टु 3 गर्दा 192 बन्द रहेछ। मैले हेर्नुस् त 192 लाई 4 को पावर क्यूब इन्टु 3 बनाएँ किनभने 4 को पावर क्यूब हुने बित्तिकै त 4 त बाहिर आउँछ। त्यही भएर मैले सजिलोको लागि त्यो गरे फेरि क्यूब रुट। अब फेरि यसै गरी 375 गर्नुस्। 375 भनेको तपाईको कति आउँछ त 125 इन्टु 3। अब 125 भनेको 5 को पावर क्यूब इन्टु 3 भयो प्लस 2 क्यूब रुट को क्यूब रुट छ 24 लाई ब्रेक गर्नुस् त्यो भनेको तपाईको 2 को पावर क्यूब इन्टु 3 आउँछ। ल हेर्नुस् है मैले सबैको पावर क्यूब बनाएँ। अब पावर क्यूब छ भने क्यूब रुट भन्दा बाहिर आउँछ। सो 4 इन्टु 4 भयो क्यूब रुटमा के बाँकी भयो तपाईको 3 बाँकी भयो माइनस यताबाट यो 5 बाहिर आयो 4 इन्टु 5 भयो फेरि क्यूब रुटमा भित्र 3 बाँकी भयो प्लस 2 मा फेरि 2 बाहिर आयो क्यूब रुटमा के बाँकी भयो तपाईको 3 बाँकी भयो। अब 4 4 जा 16 क्यूब रुट 3 माइनस 4 5 जा 20 क्यूब रुट 3 प्लस 2 2 जा 4 क्यूब रुट 3 भयो। अब हेर्नुस् त क्यूब रुट 3 सबैको क्यूब रुट 3 छ भने बल्ल लाइक टाइम भयो। अब तपाईले एड र सबट्र्याक्ट गर्न सक्नुहुन्छ। 16 माइनस 20 भनेको -4 प्लस 4 भनेको यो गर्दा तपाईको 0 आउने रहेछ। ल यसको आन्सर 0 केही पनि गर्ने परेन। 7 को ए नम्बरमा हेर्नुस् है 7 को ए मा के दिएको छ इफ x इक्वल्स टु 10 को पावर a y इक्वल्स टु 10 को पावर b एन्ड x को पावर b डट y को पावर a इक्वल्स टु 100 प्रुभ दैट x y इक्वल्स टु 1 के दिएको छ क्वेशनले हेर्नुस् त पहिला लेखे मैले x इक्वल्स टु 10 को पावर a दिएको छ y इक्वल्स टु 10 को पावर b दिएको छ अनि पछि तपाईलाई x को पावर b डट x को पावर a सरी y को पावर a डट y को पावर a इक्वल्स टु 100 दिएको छ र तपाईलाई प्रुभ गर्नु पर्यो के टु प्रुभ xy इक्वल्स टु 1। यो क्वेशनमा त हाम्रो xy त 1 आउँदैन। यो क्वेशनमा अलिकति प्रिन्टिङ मिस्टेक हो। xy इक्वल्स टु 1 हैन कि तपाईको ab इक्वल्स टु कति प्रुभ गर्नु पर्यो
1 प्रुभ गर्नु पर्यो है। यो क्वेसनलाई हामीले यता अलिकति चेन्ज गरे xy = 1 हैन कि ab = 1 प्रुभ गर्नु पर्यो। अब यो क्वेसनलाई गरौँ। म अब यो कुरालाई पहिला लिन्छु। x को पावर b डट y को पावर a = 100 छँदैछ। अब मैले यहाँनिर सिम्पली के गरे x मा चाहिँ 10 को पावर a रिप्लेस गर्दैछु। त्यो गर्दाखेरि 10 को पावर a होल पावर अझै पनि b बाँकी छ किनकि मैले x मा मात्रै पावर रिप्लेस गरे हो। फेरि y भनेको छ 10 को पावर b 10 को पावर b अनि अझै यसको पावर कति छ a बाँकी नै छ = 100 भयो। और अब हेर्नुस् त पावरको नि पावर हुँदा के हुन्छ तपाईको मल्टिप्लाई हुन्छ। त्यसैले a * b गर्दा तपाईको के आयो ab आयो। 10 को पावर ab यता पनि गर्नुस् त 10 को पावर ab ba भन्नु र ab भन्नु एउटै नै भयो 100 भयो। और अब 10 बेस सेम आयो नि हाम्रो मल्टिप्लाई को फर्ममा छ बेस सेम छ भने पावरलाई के गर्छौं हामी एड गर्दिन्छौं। पावरलाई एड गर्दिनुस् एड गर्दा तपाईको के भयो 10 को पावर 2ab = 100 और यता 10 को पावर 2ab आयो। अब मैले यो 100 लाई पनि त 10 को बेस बनाउन मिल्छ नि त्यो भनेको 10 को पावर 2 भयो। अब यहाँसम्म आएर हेर्नुस् त के आयो तपाईको 2ab = 2 लेख्न पाउँछ। अब किनकि बेस अब तपाईको के भयो सेम भयो। बेस सेम हुने बित्तिकै पावर इक्वल भइहाल्यो 2ab = 2 भयो और तपाईको ab = 2/2 भइहाल्यो। यो कट गर्नुस् 1 1 देयरफोर ab = 1 ल प्रुभ भइहाल्यो। सो यसमा केही पनि गाह्रो भएन मात्र मैले गिवन कन्डिसनलाई युज गरेर भ्यालु रिप्लेस गरेर निकाले मात्र। अब हामी जाउँ 7 को b मा। 7 को b मा तपाईलाई एउटा सिम्प्लिफाई को क्वेशन दिएको छ। मैले कपी गरे क्वेशनलाई 1/c - d माइनस c + d अपन के दियो तपाईलाई c² - d² दियो। ल हेर्नुस् यो त c चाहिँ हाम्रो सिम्प्लिफाई गर्ने हो एलसीएम गर्ने कुरा हो। 1/c - d लाई c - d नै लेखे मैले माइनस c + d लाई c + d मैले। अब यहाँनिर हेर्नुस् त यसमा त मेरो फर्मुला खोल्न मिल्दो रहेछ नि त c² - d² भनेको a² - b² हो। त्यसको फर्मुला के बन्छ c + d मतलब a + b अनि अर्को c - d a - b। अब यहाँसम्म आउँदा हेर्नुस् त माथि नै हाम्रो c + d एउटा छ तल पनि त एउटा c + d छ नि मल्टिप्लाई को फर्ममा छ भने यसलाई सिम्पली ब्र्याकेट दिएर यो के भयो कट भयो। बाँकी के भयो 1 - c - d - 1/c - d 1 - c - d प्लस मा छ यता 1 - c - d माइनस हुन्छ। अब तपाईले बुझ्नुहुन्छ भने सिधै यो पुरैबाट पुरै माइनस गर्दाखेरि 0 आउँछ किनकि यो j होल फ्र्याक्सन को नेगेटिभ र पोजिटिभ साइन को सिम्प्लिफाई भनेको जहिले पनि 0 आउँछ। यदि तपाईलाई त्यसरी बुझ्नुहुन्न भने यसरी एक्चुअली एलसीएम लिदिनुस् c - d 1 - 1 हुन्छ त्यो भनेको 0/c - d भयो 0/c - d भनेको 0 नै भयो। अथवा तपाईले यो स्टेप पछाडी सिधै है यसलाई मैले यति नगरिकन के गर्न सक्छु त 1 - c - d पोजिटिभमा छ र यसको यतापटि 1 - c - d नेगेटिभमा छ भने सिधै यसलाई कट गरेर 1 - 1 भनेको 0 यसरी पनि लेख्न सक्छु। सो तपाईलाई जताबाट सही लाग्छ त्यतैबाट गर्दिनुस्। अब यहाँनिर हामीले क्वेशन नम्बर 7c मा हेर्न सक्छौं। क्वेशन नम्बर 7c मा x² + x + xy + y² अपन x मैले यसरी क्वेशनलाई सारे यहाँनिर फेरि x² + xy + y² होल अपन x + y छ फेरि प्लस x² - xy + y² अपन x - y छ। अब यो क्वेशनलाई हामीले कसरी गर्छौं त हेर्नुस् अब यहाँनिर तलपटि x + y छ यतापटि x - y छ सिधै के गर्दियौ एलसीएम लिदियौ। एलसीएम के आउँछ तपाईको एउटा x + y आउने भयो अर्को x - y आउने भयो। अब यतापटि x² + xy + y² छँदै छ हामीसँग इन्टु के मल्टिप्लाई हुन आउने भयो त x + y क्यान्सल भयो यतापटि x - y ले मल्टिप्लाई हुन आउने रहेछ प्लस अब यतापटि फेरि हामीसँग x² - xy + y² छँदै छ यसमा चाहिँ इन्टु के हुन मल्टिप्लाई हुन आउँछ त अब x + y आउने भयो। ल मैले केही पनि गरेको छैन मात्र सिम्प्लिफाई गरेको छु यसले यसलाई मल्टिप्लाई भयो यसले यसलाई मल्टिप्लाई भयो। अब यता पढ्नुस् त x² + xy + y² x - y यदि मैले x लाई a मान्यो र y लाई b मान्यो भने a - b a² + ab + b² रहेछ।
यता पनि नि x लाई a y लाई b मा लिने a plus b a square minus ab plus b square यो भनेको तपाईको a minus b छ अगाडि छ भने a cube minus b cube को फर्मुला हो एकदमै है तपाईले यसरी बुझ्नु हुन भने x ले यता तीनटैलाई मल्टिप्लाई गर्नुस् खोल्नुस् फेरि माइनस y ले मल्टिप्लाई गर्नुस् खोल्नुस् लामो बन्छ तर तपाईको यही नै आउँछ त्यो चलाक तरिकाले चाहिँ हामी सिधै फर्मुलामा कन्भर्ट गर्न सक्छौं यो पनि हाम्रो फर्मुलामा कन्भर्ट गर्दा के आउँछ त a cube plus b cube आउँछ तलपट्टि त x plus y अहिले मैले केही पनि गरिन x minus y नै छँदैछ अब यहाँनिर y cube कट हुने रहेछ तपाईको माथि 2x क्यूब आउने भो तलपट्टि a plus b a minus b त्यो भनेको तपाईको a square minus b square ल यसमा अब यो फर्दर केही पनि गर्न मिल्दैन तपाईको आन्सर यतिमै सकिन्छ अब तपाईहरुले देख्न सक्नुहुन्छ 8 को a मा क्वेशन दिएको छ है त 8 को a मा तपाईलाई एउटा फिगर दिएको छ त्यो फिगरमा तपाईलाई इन्फर्मेसन के दिएको छ क्वेशन हेर्नुस् त In the adjoining figure, E is the midpoint of DC. If the area of parallelogram ABCD is 52 cm square, find the area of quadrilateral ABCE. ल हेर्नुस् हामीलाई यो E भनेको मिडपोइन्ट छ अनि हामीलाई ABCD प्यारालेलोग्राम को एरिया दिएको छ र हामीले के को निकाल भन्यो ABCE के को निकाल्नु क्वाड्रिलेटरल को एरिया निकाल्नु भनेको छ सो पहिला मैले गिवन कुरा कपी गरे यहाँनिर गिवन ABCD is a parallelogram अनि हामीलाई के दिएको छ एरिया दिएको छ एरिया अफ प्यारालेलोग्राम कुन त ABCD इक्वल्स टु 52 सेन्टिमिटर स्क्वायर भनेर दिएको छ अनि हामीलाई अर्को E इज द मिड पोइन्ट भनेको छ क्वेशनले दिएको कुरा मात्र कपी गरे मैले अरु केही पनि गरेको छैन E इज द मिड पोइन्ट त्यसपछि अर्को हामीलाई के निकाल भन्यो त एरिया अफ quadrilateral ABCE इक्वल्स टु व्हाट अब हेर्नुस् है हामीलाई ABCE क्वाड्रिलेटरल को एरिया निकाल्नु छ त्यसको लागि मैले यो एरिया र यसको एरिया जोड्यो भने आउँछ नि अब यसको र यसको एरिया जोड्नको लागि मैले के गर्नु पर्यो त भने हेर्नुस् त ABE भनेको हाम्रो ABCD प्यारालेलोग्रामको के हुन्छ हाफ हुन्छ किनकि ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस AB and between same parallel lines DC and AB किनकि ABCD त हामीलाई प्यारालेलोग्राम दिएको छ त्यसैले एउटै बेसमा स्ट्यान्ड भएको ट्रायंगलको एरिया चाहिँ प्यारालेलोग्रामको के हुन्छ हाफ हुन्छ हेर्नुस् है ABE को हाम्रो एरिया आयो अर्को कुरा हामीलाई यो E मिड पोइन्ट भने पछाडी के पनि हुन्छ भने यो र यो भनेको त के हो तपाईको इक्वल हुन्छ यो र यो इक्वल पनि भयो प्लस यो र यो जोड्दा हाफ पनि भयो सो हाफ को पनि हाफ भनेको चाहिँ तपाईको एरिया अफ ट्रायंगल BCE हुन्छ बुझ्नुस् है BCE को चाहिँ तपाईको हाफ को नि हाफ अथवा तपाईको 1/4 पार्ट अफ गरेर पनि गर्न सक्नुहुन्छ सो म त्यो निकाल्दै छु ABE हेर्नुस् त एरिया अफ ट्रायंगल ABE इक्वल्स टु हाफ तपाईको के हुन्छ एरिया अफ प्यारालेलोग्राम ABCD किन हाफ भयो त रिजनमा लेखिदिनुस् being standing on the same base एउटै बेसमा स्ट्यान्ड भएको छ on the same base AB and between same parallel lines एउटै प्यारालेल लाइन्स भित्र स्ट्यान्ड भएको छ त्यही भएर हाम्रो के भयो हाफ भयो अब निकाल्नुस् त एरिया अफ ट्रायंगल ABE इक्वल्स टु हाफ इन्टु हामीलाई एरिया प्यारालेलोग्राम दिएको छ ABCD कति 52 सेन्टिमिटर स्क्वायर यो गर्दा तपाईको कति भयो 26 सेन्टिमिटर स्क्वायर आयो अब मेरो ABE आयो मलाई यसको चाहियो यो भनेको BCE भनेको हाफ पनि हाफ हुन्छ किनभने E इज द के भनेको छ मिड पोइन्ट भनेको छ सो मैले यहाँ फेरि के गरे अगेन गरेर एरिया अफ ट्रायंगल कुनको BCE एरिया अफ ट्रायंगल BCE इक्वल्स टु हाफ यसको के हाफ एरिया अफ प्यारालेलोग्राम भनेर लेखे मैले एरिया अफ प्यारालेलोग्राम ABCD हेर्नुस् त मैले के लेखे हाफ को नि हाफ लेखे अथवा तपाईले 1/2 अफ 26 भनेर लेख्न सक्नुहुनेछ किनभने सिम्पली हामीले हाफ गर्दा कति आइसकेको छ
26 आइसकेको छ भने अफ 26 गरिदिनुस् 26 सेन्टिमिटर स्क्वायर यो पनि भइहाल्छ किन यो भयो त बिङ इज द मिड पोइन्ट ई हाम्रो मिड पोइन्ट भनेको छ क्वेशनले सो बिङ इज द मिड पोइन्ट त्यही भएर त्यसको हाफ पनि हाफ भयो यो गरिदिनुस् 1/2 इन्टु 26 सेन्टिमिटर स्क्वायर भनेको कति आयो 13 सेन्टिमिटर स्क्वायर आयो अब तपाईको एरिया अफ ट्रायंगल एबीई र एरिया अफ ट्रायंगल बीसीई जोड्दिनुस् एरिया अफ क्वाड्रिलेटरल एबीसी आइहाल्छ सो एरिया अफ क्वाड्रिलेटरल ABCE equals to area of triangle ABCE and नभनौँ प्लस ए भनौँ प्लस एरिया अफ ट्रायंगल कुन त BCE यो भनेको तपाईको 26 सेन्टिमिटर स्क्वायर प्लस फेरि तपाईको के आउँछ 13 सेन्टिमिटर स्क्वायर भयो यो भनेको तपाईको हेर्दाखेरि 39 सेन्टिमिटर स्क्वायर आयो ल यो चाहिँ भयो तपाईको के एरिया अफ क्वाड्रिलेटरल ABC अथवा तपाईले यताबाट नगइकन सिम्पली यसको हेर्नुस् त यो हामीले नचाहिने पार्ट हो नि यसलाई हामीले ADE भनेको प्यारालेलोग्रामको 1/4 पार्ट हो 1/4 पार्ट हो भने यो निकालेर टोटल एरिया प्यारालेलोग्रामबाट यसको एरिया घटाए पनि यो पनि आइहाल्छ सो तपाईलाई गर्ने तरिका जता पनि गर्न सक्नुहुन्छ तर आइडिया चाहिँ जान्नु पर्यो अब नेक्स्टमा हाम्रो क्वेशन चाहिँ 8 को बी मा तपाईलाई सर्कल आन्सर दिएको छ सर्कलले हेर्नुस् त सर्कलमा हामीलाई गिवन के छ त KL एउटा कर्ण दिएको छ MN एउटा कर्ण दिएको छ KL र MN प्यारल छन् रे अनि अर्को हामीलाई LMN भनेको 40 डिग्री दिएको छ अब यहाँनिर सेन्टर अफ सर्कललाई O भनेर मानौ O दिएको छ सेन्टर अफ सर्कल के निकाल भने हामीलाई KOM को भ्यालु निकाल्ने अब KOM को भ्यालु कसरी निकाल्ने त्यसको लागि पहिला सुरु गिवन लेखौं गिवनमा हामीलाई के दिएको छ KL प्यारलल MN यो दिएको छ अर्को एंगल LMN इक्वल्स टु 40 डिग्री दिएको छ अब हामीलाई निकाल्नु पर्यो एंगल KOM इक्वल्स टु व्हाट अब हेर्नुस् KOM भनेको हाम्रो सेन्टरमा फर्म भएको छ सेन्टरमा फर्म भएपछि यो चाहिँ हाम्रो के भयो सेन्ट्रल एंगल भयो अब यही सेन्ट्रल आर्क KM आर्कमा स्ट्यान्ड भएको स्क्वायर एंगल त यो हो नि अब यदि हामीले यसको भ्यालु निकाल्न सक्यो भने यो भ्यालु निकाल्न सक्यो भने त्यसको त आइहाल्छ किनकि सेन्ट्रल एंगल इज डबल अफ द स्क्वायर एंगल स्ट्यान्डिङ अन द सेम आर्क हो अब यसको भ्यालु निकाल्नु यसको भ्यालु निकाल्नलाई तपाईलाई KL र MN के दिएको छ प्यारलल दिएको छ अब KL र MN प्यारलल दिने बित्तिकै तपाईको 40 डिग्री र यो एंगल के भयो अल्टरनेट भयो सो अब म त्यहाँबाट जाँदै छु नाउ एंगल KLM इक्वल्स टु 40 डिग्री मैले लेखे रिजन के त बिङ अल्टरनेट एंगल किनकि KL र MN प्यारलल दिएको छ बिङ अल्टरनेट एंगल भयो त्यसैले हाम्रो देयरफोर एंगल KLM आयो KLM इक्वल्स टु ल 40 डिग्री मैले लेखिसके भइहाल्यो अब KLM आइसकेपछि KOM भनेको त सेन्ट्रल एंगल भयो नि अब तपाईको सेन्ट्रल एंगल भनेको स्क्वायर एंगलको के हुन्छ डबल हुन्छ सो मैले लेखे एंगल KOM इक्वल्स टु 2 एंगल KLM के भएर त अब यसमा रिजन लेखिदिनुस् तपाईले बिङ सेन्ट्रल एंगल KOM इज डबल के को डबल हुन्छ त तपाईको इन्स्क्राइब एंगलको डबल अफ इन्स्क्राइब एंगल कुन हो यसमा एंगल KLM स्ट्यान्डिङ अन द सेम आर्क एउटै आर्कमा स्ट्यान्ड भएको छ स्ट्यान्डिङ अन द सेम आर्क एउटै आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एंगल र डबल एंगलको रिलेसन मात्रै हो सेम आर्क KM भनेर मैले लेखे अब भ्यालु आइहाल्यो हेर्नुस् और एंगल KOM इक्वल्स टु 2 इन्टु KLM कति छ तपाईको 40 डिग्री छ इक्वल्स टु कति आयो 80 डिग्री आयो सो यो चाहिँ हाम्रो KOM को भ्यालु आयो अब हाम्रो नेक्स्ट क्वेशनमा चाहिँ 8 नम्बरको सी 8 नम्बरको क्वेशन सी मा नै हामीलाई फेरि सर्कलकै क्वेशन सोधेको छ ल हेर्नुस् त अब यो सर्कलमा हामीलाई के दिएको छ पहिला सुरु लेखौं क्वेशन आन्सर तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ क्वेशनमा NLM एउटा डायमिटर छ जसमा चाहिँ L भनेको सेन्टर छ र तपाईलाई C को फर्ममा LCM भनेको दिएको छ
55 निकाल के भन्यो CLM हामीलाई उयो एंगल चाहियो यो एंगल कसरी निकाल सो पहिला सुरु गिभनमा के लेखे L is the center of a circle सर्कलको सेन्टर भयो अर्को के दिएको छ एंगल LCN इक्वल्स टु 55 डिग्री दिएको छ अब यो L सेन्टर हुने बित्तिकै तपाईको NM भनेको के भयो डायमिटर भइहाल्यो त्यो लेखिरहनु परेन अब हामीलाई निकाल के भन्यो CLN हो नि एंगल CLN इक्वल्स टु व्हाट अब यसलाई कसरी निकाल्ने त हेर्नुस् त CLM निकाल्नको लागि हामीले कहाँबाट जान्छौं त भने यो हाम्रो के भयो टेन्जेन्ट भयो टेन्जेन्टबाट पास आउट भएको छ र टेन्जेन्टको पोइन्टमा कन्ट्याक्टमा यदि सेन्टरबाट लाइन ड्रा गर्छ भने त्यो जहिले पनि के हुन्छ हाम्रो परपेन्डिकुलर हुन्छ त्यसोभए हाम्रो यो एंगल कति डिग्री हुने भयो 90 डिग्री हुने भयो हेर्नुस् है सेन्टरबाट टेन्जेन्टमा टच भएको पोइन्टमा यदि सर्कमफरेन्समा सेन्टरबाट लाइन ड्रा गर्छ र टेन्जेन्टमा टच हुन्छ भने त्यो एंगल भनेको जहिले पनि के हुन्छ परपेन्डिकुलर हुन्छ अब परपेन्डिकुलर हुने बित्तिकै त त्यो 90 डिग्री भइहाल्यो नि अब 90 डिग्री भएपछि यो 90 + 55 हामीले यो निकाल्न सक्छौं यो निस्क्यो हाम्रो यो आएपछि यो एंगल प्लस यो एंगल भनेको के भयो तपाईको लिनियर पेयर भयो अब म त्यहीबाट जाँदै छु है त सो पहिला मैले लेखे LM perpendicular to केमा CM भनेर लेखे रिजनमा किन being line drawn to the tangent from कहाँबाट सेन्टरबाटै तान्नु पर्छ है फेरि from the center of a circle is perpendicular भन्ने हाम्रो थ्योरममै छ त्यही थ्योरमको बेसिसमा मैले लेखे अब यति लेखे पछाडी therefore एंगल LMC = 90 डिग्री भइहाल्यो अब हेर्नुस् त LMC ट्रायंगलमा लिनुस् त इन ट्रायंगल LMC ट्रायंगल लिने भने एंगल LMC प्लस एंगल MCL प्लस एंगल CLM इक्वल्स टु 180 डिग्री अब यो रिजन किन त बीइङ सम अफ एंगल्स पर ट्रायंगल हो सम अफ एंगल्स अफ अ ट्रायंगल ट्रायंगल को सम को एंगल भनेको जहिले नै 100 डिग्री हुन्छ त्यही लेखे मैले LMC त हाम्रो 90 डिग्री भइहाल्यो प्लस हामीलाई MCL भनेको कतिको छ 55 डिग्री प्लस एंगल CLM हामीले त्यही निकाल्न खोजिरहेको छौं अहिले 180 डिग्री और एंगल CLM इक्वल्स टु 180 डिग्री माइनस यो दुईटा जोड दिनुस् कति आउँछ तपाईको 145 डिग्री आउने भयो और एंगल CLM इक्वल्स टु कति आयो 35 डिग्री आयो ल CLM यो तपाईको आयो 35 डिग्री यो एंगल 35 आए पछाडी CLM प्लस CLN भनेको लिनियर पेयर भयो एंगल CLM प्लस एंगल CLN इक्वल्स टु 180 डिग्री फेरि किन बीइङ लिनियर पेयर ल अब हेर्नुस् त और एंगल CLM कति आछ 35 डिग्री इक्वल्स टु एंगल CLN इक्वल्स टु 180 डिग्री सरी यहाँनिर प्लस और एंगल CLN इक्वल्स टु 180 डिग्री माइनस 35 डिग्री देयरफोर एंगल CLN इक्वल्स टु 145 डिग्री आइहाल्यो सो यो चाहिँ हाम्रो एंगल भयो अब तपाईले यसरी नगरिकन हेर्नुस् त यदि यो सानो ट्रायंगल हेर्नु भने यो एंगल भनेको त एक्सटेरियर एंगल भयो सो एक्सटेरियर एंगल इज इक्वल टु द सम अफ इट्स अपोजिट एंगल छ सो 55 प्लस 90 इक्वल्स टु यो पनि त हुन्छ नि सो तपाईले त्यहाँबाट नि जान पाउनुहुन्छ है मैले चाहिँ तपाईलाई लिनियर पेयरको थ्रुबाट गर्दै होइन म यताबाट गर्दिन भन्नुहुन्छ भने एक्सटेरियर एंगल र इन्टेरियर एंगलको रिलेसनबाट गर्न सक्नुहुन्छ एक्सटेरियर एंगल CLN इज इक्वल टु द एंगल सम अफ LCM एन्ड CML त्यो हाम्रो थ्योरममा छ अब नेक्स्टमा छ क्वेशन हाम्रो 9 नम्बर ए 9 नम्बर ए मा हामीलाई के दिएको छ त एउटा ट्रायंगल दिएको रहेछ सो ट्रायंगलबाट के निकाल भने त तपाईलाई एरिया ट्रायंगल ABC यो ट्रायंगलको एरिया कति हो निकाल्छ
अब हामीले हेर्नुस् त दुईटा एंगल दिएको छ दुईटा साइड दिएको छ यो हाम्रो ट्रायंगल न एसोसिएलेस ट्रायंगल हो न हाम्रो राइट एंगल ट्रायंगल हो कुनै पनि ट्रायंगल होइन भने सिम्पल एउटा स्केलियन ट्रायंगल छ भने त्यो ट्रायंगलको एरिया निकाल्ने फर्मुला कि त हामीलाई तीनटा साइड चाहियो हैन तीनटा साइड भए पनि हामी त्यो निकाल्न सकिहाल्छौं s s minus a s minus b s minus c बाट रुट अन्डरबाट यदि हाम्रो एंगल वालाको रिलेसन गर्ने हो भने एउटा मिडल एंगल प्लस रिमेनिङ टु साइड्स त्यही एंगल सँग फर्म भएको दुईटा आर्मको साइडहरु भयो भने निकाल्न सक्छौं त्यसैले यो क्वेशनमा हामीलाई दुईटा एंगल दिएको छ यसको आर्म यो AB दिएको छ यता आर्म छैन यसमा यो दिएको छ यसमा यो छैन भने यो दुईटा एंगल युज गर्न हामी निकाल्न सक्दैनौ यसको एरिया त्यसैले अब यो एंगल निकाल्नु पहिलो कुरा हामीले यो एंगल निकाल्नु पर्यो किनभने यो एंगलमा फर्म भएको दुईटा आर्म्सको साइड त छ नि त्यसको लागि त हाम्रो एरिया अफ ट्रायंगल भनेको के हो त 1/2 इन्टु दुईटा साइड्स इन्टु sin c गरेर गर्छौं सो हाम्रो त्यो फर्मुलाबाट जानको लागि चाहिँ मैले पहिला सुरु यो एंगल निकाल्नु पर्यो सो पहिला मैले गिभन कुरा सारे गिभनमा के दिएको छ AC = 9 सेन्टिमिटर अनि AB = 4√2 सेन्टिमिटर अर्को एंगल C = मैले सानो मात्र सिम्बल लेखे एंगल B = 103 डिग्री र छैन अर्को हामीलाई के निकाल भन्यो एरिया अफ ट्रायंगल ABC = व्हाट ओके अब निकाल्न जाऊ पहिला म यो एंगल निकाल्दै छु है एंगल A प्लस एंगल B प्लस एंगल C = 180 डिग्री यो किन being sum of angles of a triangle angles of a triangle को एंगल को समहरु जहिले पनि 180 हुन्छन् अब भ्यालु हाल्दियौ एंगल A भनेको तपाईलाई 32 डिग्री दिएको छ B भनेको 103 डिग्री प्लस एंगल C त्यही निकाल्न खोजेको 180 डिग्री और यो दुईटा जोड्नुस् तपाईको 135 डिग्री प्लस एंगल C = 180 डिग्री आयो और एंगल C = 180 डिग्री माइनस 135 डिग्री देयरफोर एंगल C = कति आयो त 45 डिग्री आयो ल एंगल C त आयो अब हामी एरिया निकाल्नु न हेर्नुस् त एंगल C आउने बित्तिकै यो आर्क AC पनि छ यो साइड हाम्रो आर्म AB पनि छ त्यसैले एरिया अफ ट्रायंगल को फर्मुला लगाइदियौ एरिया अफ ट्रायंगल ABC = 1/2 इन्टु दुईटा आर्म एउटा AC इन्टु अर्को AB इन्टु फेरि के हो हाम्रो sin C डिग्री हो यहाँबाट गर्दिनुस् 1/2 इन्टु AC भनेको तपाईलाई 9 सेन्टिमिटर दिएको छ AB भनेको 4√2 सेन्टिमिटर दिएको छ इन्टु sin C भनेको sin 45 डिग्री C एंगल हामीले अघि नै 45 डिग्री निकालिसकेका छौं 1/2 इन्टु गर्दिनुस् यो 36√2 सेन्टिमिटर स्क्वायर इन्टु sin 45 भनेको तपाईको फेरि कति हो 1/√2 हो 1/√2 क्यान्सल भयो 2 1 जा 2 18 जा भयो भने चाहिँ माथि कति आयो 18 सेन्टिमिटर स्क्वायर आयो ल हाम्रो एरिया अफ ट्रायंगल ABC कति आयो त 18 सेन्टिमिटर स्क्वायर आयो अब 9 नम्बरको बी क्वेशन हेरौँ 9 नम्बरको बी क्वेशनमा तपाईलाई स्ट्याटिस्टिक्स बाट क्वेशन सोधेको छ के भनेको छ हेर्नुस् त क्वेशनमा इन अ कन्टिन्युअस सिरिज मीडियन लाइज इन द क्लास इन्टरवल 10 to 15 मीडियन क्लास दियो एन्ड द क्युमुलेटिभ फ्रिक्वेन्सी अफ इट्स प्रिसिडिङ क्लास भनेको ठ्याक्क जुन मीडियन क्लास पर्यो त्यो भन्दा एक स्टेप माथिको CF चाहिँ कति छ रे 28 छ रे अनि इफ द फ्रिक्वेन्सी अफ द मीडियन क्लास इज 15 मीडियन क्लासमै भएको फ्रिक्वेन्सी चाहिँ 15 छ सम अफ फ्रिक्वेन्सीज अफ सिरिज इज 65 फाइन्ड द मिडियन त्यसैले गिवन कुरा के छ कपी गर्दियौ पहिला हामीलाई के दियो मीडियन क्लास इज इक्वल्स टु कति दियो त 10 to 15 ल यो हामीलाई क्वेशनले दिएको छ अर्को के दियो त एन्ड द क्युमुलेटिभ फ्रिक्वेन्सी अफ इट्स प्रिसिडिङ टर्म भनेको CF हामीलाई मिडियनको फर्मुलामा चाहिने CF हो त्यो भनेको 28 दिएको छ त्यही मिडियन क्लासमा पर्ने फ्रिक्वेन्सी F भनेर चाहिँ कति दिएको छ 15 दिएको छ र अर्को कुरा सम अफ फ्रिक्वेन्सीज समेसन F भन्नु र n भन्नु तपाईको के हो सेम नै हो है समेसन F और n इक्वल्स टु तपाईलाई कति दियो यो भनेको 65 अब हामीले के निकाल भन्यो मिडियन ल मिडियन इक्वल्स टु व्हाट त्यसैले हामी मिडियनको फर्मुला लगाइदियो कन्टिन्युअस सिरिजको कुरा रहेछ यो मिडियनको फर्मुला के हो त
median MD is equals to L plus n by 2 minus C of whole upon F into I हो। ल हेर्नुस् L भनेको क्लास इन्टरभलको लोअर भ्यालु तपाईलाई 10 छ प्लस n by 2 n भनेको तपाईलाई कति दिएको छ 65 दिएको छ 65 upon 2 minus CF भनेको कति दिएको छ 28 whole upon F भनेको तपाईलाई 15 दिएको छ र इन्टु I भनेको त हाम्रो क्लास इन्टरभल हो। अब मिडल क्लास 10 to 15 छ भने यो दुईटाको बीचको क्लास इन्टरभल कति छ त 5 छ। अब 10 प्लस मैले यहाँ सजिलोको लागि 5 भन्छ 5 3 जा कट गर्दै 65 upon 2 minus 28 upon कति आयो तपाईको 3 आयो। अब के गर्नुस् यसलाई सिम्प्लिफाई गर्नुस् 10 प्लस अब माथिको एलसीएम गर्नुस् त 65 माइनस एलसीएम त तपाईको 2 आउँछ 2 ले त मल्टिप्लाई हुँदा कति आयो 56 होल अपन 3 छँदैछ। यो भनेको 10 प्लस 65 माइनस 56 भनेको तपाईको 9 आयो 9 अपन 2 यसलाई मैले रेसिप्रोकल गर्दै इन्टु 1/3 बनिहाल्छ 3 1 जा 3 3 जा यो गर्दा कति आयो 10 प्लस 3/2 आयो। फेरि एलसीएम लिदिनुस् 2 आयो 20 प्लस 3 यो भनेको 23 अपन 2 आयो। सो यो नै तपाईको के भयो अब मिडियन भयो। अब 10 नम्बरको ए मा हामीलाई अर्को क्वेशन दिएको छ 10 नम्बर ए र बी मा हामीलाई प्राय जहिले पनि क्वेशन के आउँछ त प्रोबेबिलिटीबाट आउँछ। अब 10 नम्बर ए मा हामीलाई एउटा प्रोबेबिलिटी क्वेशन छ के भन्छ क्वेशन हेर्नुस् त अ कार्ड इज ड्रन फ्रम वेल सफल प्याक अफ 52 प्लेइङ कार्ड्स 52 पति मजाले फिटिएको तासको एउटा प्याकेटबाट चाहिँ के गर्यो एउटा तास तानियो रे के भन्छ व्हाट इज द प्रोबेबिलिटी दैट इट इज आइदर एन एस अर अ किङ। अब त्यो तानेको तास मध्येमा एस भनेको एका भयो किङ भनेको बाचा भयो किङ अथवा एस आउने हाम्रो प्रोबेबिलिटी कति छ। त्यसैले पहिला कुरा लेखौं हामीले के दिएको छ टोटल नम्बर अफ कार्ड्स भनेको स्याम्पलै हो टोटल नम्बर अफ स्याम्पल अथवा तपाईले भन्न सक्नुहुन्छ कार्ड यसलाई मैले के भने एन एस ले डिनोट गरे एनएस भनेको कति हुन्छ 52 भयो। अब हामीलाई चाहिने हाम्रो प्रोबेबिलिटी फेभरेबल केस के हो त एउटा एस अथवा किङ हो। त्यसैले पहिला सुरु मैले टोटल नम्बर अफ एस लेखे नि त टोटल नम्बर अफ एस भनेको एका कतिवटा हुन्छ तपाईको 52 पति तासमा 4 वटा हुन्छ। फेरि तपाईलाई के भयो टोटल नम्बर अफ किङ भनेको बादशाह तपाईको कतिवटा हुन्छ 4 वटा हुन्छ। अब हामीले निकाल के भन्नु त प्रोबेबिलिटी अफ एस अर किङ इज इक्वल्स टु व्हाट। अब यहाँबाट निकाल्दाखेरि हेर्नुस् है प्रोबेबिलिटी अफ एस अर किङ भनेको छ भने तपाईलाई एस आए पनि भयो अथवा किङ आए पनि भयो एस अथवा किङ दुईटै आए हुन्छ भने त्यसबाट हाम्रो के गर्छौ अर भनेको युनियन हो युनियन अनुसारको हाम्रो सेट फर्मुला के हुन्छ त एन ए युनियन बी इज इक्वल्स टु एन ए प्लस एन बी माइनस यदि त्यो दुईटा मध्येमा एउटै कम्बाइनले आउने तास छ कमन कुरा छ भने त्यसलाई हामी माइनस गर्थ्यौ यसमा हाम्रो छैन किनकि एकचोटी हामीले तास तान्दा एका र किङ एकैचोटी आउँछ त एउटै तासमा कहिले पनि आउँदैन त्यसको मतलब इन्टरसेक्सन पार्ट यसमा छैन। त्यसैले पी ए अर के भनेको एस अर किङ इज इक्वल्स टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ किङ जोड्ने हो भइहाल्छ। सो प्रोबेबिलिटी अफ ए भनेको एनए नम्बर अफ एस अपन एनएस भइहाल्यो अनि फेरि एन प्रोबेबिलिटी अफ किङ भनेको एन के अपन एनएस नम्बर अफ एस कतिवटा 4/52 प्लस यो पनि 4/52 यो भनेको तपाईको 8/52 आउने भयो एलसीएम सेम नै भयो। अब यसलाई 4 ले कट गर्न मिल्छ 2 जा 2 13 जा भनेपछि 2 अपन कति आयो 13 आयो। सो यो नै हाम्रो तपाईको के भयो एस अर किङ 52 पति तासबाट तान्दाखेरि एस अथवा किङ एका अथवा बादशाह आउने चान्स कति हुँदै रहेछ त 2/32 सरी 2/30। अब 10 नम्बर बी मा क्वेशन छ हाम्रो 10 नम्बर बी पनि हामीलाई प्रोबेबिलिटी अनुसार छ तर यसमा के निकाल भने तपाईलाई ट्री डायग्राममा सो गर भने अब कसरी सो गर्ने हेर्नुस् है त क्वेशन रिड गरौँ देयर आर 5 रेड बल्स एन्ड 5 रेड एन्ड 3 व्हाइट बल्स अफ द सेम शेप एन्ड साइज इन अ बैग एउटा ब्यागमा चाहिँ 5 वटा रातो बल र 3टा सेतो बल छ जम्मा कतिवटा बल भयो त हाम्रो
टोटल 8 वटा बल भयो 2 balls are drawn from the bag one after another without replacement अब यहाँनिर हेर्नुस् है हाम्रो एउटा 5 वटा रातो बल छ 3टा सेतो बल छ एउटा ब्यागमा हाल्यो त्यो ब्यागबाट हामीले एकचोटी एउटा बल तान्यो एकचोटी एउटा बल तान्दा के न के प्रोबेबिलिटी आउँछ रातोको नि आउँछ र सेतोको नि आउँछ र अर्को चोटी बल निकाल्दा चाहिँ हामीले त्यो जुन फर्स्ट चोटी निकालेको बल छ त्यसलाई हालेनौ रे त्यसलाई नहाल्दा त टोटल नम्बर अफ बल्स त हाम्रो घट्छ सो हामीले त्यो बुझेर चाहिँ के गर्नु पर्यो यसमा ट्री डायग्राम बनाउनु पर्यो पहिला सुरु लेख्दियौ हाम्रो टोटल नम्बर अफ रेड बल्स भनेको आर कतिवटा छ 5 वटा भयो फेरि तपाईलाई दिएको छ टोटल नम्बर अफ व्हाइट बल्स सेतो बल W इक्वल्स टु कति छ 3 छ त्यसैले टोटल नम्बर अफ बल्स कतिवटा भयो त तपाईको टोटल नम्बर अफ बल्स भनेको NS हो मैले NS लेखे इक्वल्स टु कति भयो 8 भयो अब यसलाई के गर्नु पर्यो हामीले ट्री डायग्राममा शो गर्नु पर्यो फाइन्ड द प्रोबेबिलिटी सो अल द पोसिबल आउटकम्स इन अ ट्री डायग्राम अब यो सबैलाई के गर्ने ट्री डायग्राममा पोसिबल आउटकम्स देखाउनु पर्यो अब हामीले यसलाई राख्दाखेरि हेर्नुस् है यो एउटा बल भयो यो ब्याग भयो ब्यागमा हामीसँग कतिवटा बल छ दुई तरिकाको बल छ एउटा रेड बल छ रेड बल कतिवटा छ 5 वटा छ र व्हाइट बल कतिवटा छ हामीसँग 3टा छ यो एउटा ब्याग छ ब्यागमा रातो बल 5 वटा छ सेतो बल 3टा छ भने एकचोटी हामीले बल तान्यो हेर्नुस् है एकचोटी हामीले बल तान्यो यो वान टाइम सक्सेसन भयो अब एकचोटी बल तान्दा रेड आउने प्रोबेबिलिटी तपाईको कति हुन्छ त सपोज यसमा रेड आयो रे यसमा के आयो व्हाइट आयो यदि तपाईको रेड आउँछ भने यो रेड आउने प्रोबेबिलिटी कति भयो 5/8 हुन्छ है मैले यहाँनिर के लेखे प्रोबेबिलिटी अफ R हेर्नुस् त एकचोटी बल तान्दाखेरि तपाईको रेड आउने प्रोबेबिलिटी कति भयो 5/8 भयो अथवा त्यो तान्दाखेरि रेड नआइकन व्हाइट आइदियो रे व्हाइट आयो भने तपाईको व्हाइट आउने प्रोबेबिलिटी कति छ त नम्बर अफ व्हाइट त हाम्रो 3 छ 3 कति हुन्छ 8 नै हुन्छ सो यो भयो हाम्रो एकचोटी तान्दाखेरि अब यही बललाई हामीले एकचोटी तानेर एउटा बल निकालेर राख्यौं र त्यो बललाई फेरि यो ब्यागमा हामी हाल्दैनौं नाल्दाखेरि फेरि अर्को चोटी हामीले के गर्यो बल तान्यौं हेर्नुस् त अर्को चोटी बल तान्दा दुईटा तरिका आउने चान्स हुन्छ एकचोटी तान्दाखेरि रेड आयो अर्को चोटी तान्दाखेरि रेड आउने चान्स छ अर्को चोटी तान्दाखेरि एकचोटी रेड आउँछ फर्स्टमा र सेकेन्डमा व्हाइट आउने चान्स पनि छँदैछ यताबाट नि हाम्रो सेम त्यही नै भयो रेड आउने चान्स पनि छ व्हाइट आउने चान्स पनि छ अब हेर्नुस् है फर्स्ट चोटी तान्दाखेरि हाम्रो रेड आयो भनेपछि नम्बर अफ रेड त घट्ने भयो नि त अब सो नम्बर अफ रेड घट्छ भने प्रोबेबिलिटी अफ रेड कतिवटा हुन्छ त तपाईको 5 बाट एउटा रेड आइसक्यो कतिवटा हुन्छ 4 वटा हुन्छ अब हामीले फर्स्ट चोटी तानेको रेड बल फेरि त्यसमा राख्दैनौं विदाउट रिप्लेसमेन्ट भनेको छ विदाउट रिप्लेसमेन्ट भन्छ भने नम्बर अफ बल्स पनि त घट्ने भयो नि यसमा जम्मा 4 आउने भयो यसमा व्हाइट 3टा नै छ 4 र 3 गर्दा कति भयो 7 हुने भयो त्यसोभए यदि क्वेशनले विदाउट रिप्लेसमेन्ट भन्छ भने तपाईको तलपट्टिको नम्बरको संख्या के हुन्छ घट्दै जान्छ है तलपट्टिको नम्बरको संख्या चेन्ज हुन्छ अब तपाईको यहाँनिर व्हाइट आउने प्रोबेबिलिटी हेर्नुस् है यो फर्स्ट टाइम तान्दाखेरि रेड आएको बेलामा सेकेन्ड टाइम तान्दाखेरि व्हाइट आउने प्रोबेबिलिटीमा व्हाइटको नम्बर त घटेको हुँदैन नि त सो व्हाइट बल चाहिँ तपाईको 3टा नै हुन्छ तर नम्बर अफ बल्स त घट्छ नि किनकि एउटा रेड बल आइसक्यो रेड बल जम्मा 4 छ सो 4 + 3 गर्दा कति भयो 7 हुने भयो द हेर्नुस् सेकेन्ड चोटी तान्दाखेरि फर्स्ट चोटीको रेड र सेकेन्ड चोटीको व्हाइट आउने प्रोबेबिलिटी भनेको 3/7 सेकेन्ड चोटीमा हाम्रो के भयो नम्बर अफ बल्स घट्दै जान्छ भनेपछि यहाँ पनि त घट्नु पर्यो सो यहाँबाट जाउँ है त फर्स्ट चोटी तान्दाखेरि व्हाइट आउँछ भने सेकेन्ड चोटी तान्दाखेरि रेड आउने प्रोबेबिलिटी हाम्रो नम्बर अफ रेड त घट्दैन सो 5 कति नै बन्छ 7 नै बन्छ यसमा पनि तपाईको के भयो व्हाइट आउने व्हाइट आइसकेको छ 3 मा एउटा व्हाइट बल गइसक्यो अब दुईटा मात्र व्हाइट बल बाँकी हुन्छ त्यसैले फेरि व्हाइट आउने प्रोबेबिलिटी 2/2 + 5 कति भयो 7 भयो सो सेकेन्ड चोटीमा चाहिँ हाम्रो टोटल नम्बर अफ बल्स जहिले पनि कतिवटा हुन्छ 7 किनकि यो क्वेशनले के भनेको छ विदाउट रिप्लेसमेन्ट भनेको छ अब रेड आउने प्रोबेबिलिटी कति रहेछ त हेर्नुस् त प्रोबेबिलिटी अफ गेटिङ रेड यो भनेको 5/8 * 4/7 यो गर्दा कति आउँछ त 5 हो जा सरी यसलाई कट गर्दियौ कट गर्न मिल्छ 4 1 जा 4 4 जा 4 2 जा गर्दा कति भयो 5/4
14 भयो। अब तपाईको यो फर्स्ट टाइम रेड, सेकेन्ड टाइम के व्हाइट आउने प्रोबेबिलिटी कति छ त 5/8 इन्टु तपाईको 3/7 भयो। 5 3 जा 15 अपन 8 7 जा 56। यो कट गर्न मिल्दैन, मैले यतिकै राख्दिए। अब फर्स्ट टाइम व्हाइट आयो र सेकेन्ड टाइम रेड आयो भने यसको प्रोबेबिलिटी कति त? यही प्रोबेबिलिटी ब्रान्च जुन जुन छ तपाईको त्यही मल्टिप्लाई गर्ने, यसलाई 3/8 इन्टु 5/7। यो गर्दा कति भयो? 3 5 जा 15 15 अपन 56। अब दुईटै व्हाइट आउने प्रोबेबिलिटी कति छ अरे तपाईको? 3/8 एउटा भइहाल्यो, अर्को चोटी 2/7 भयो। 2 1 जा 2 4 जा भन्छ 3/4 7 जा 28। ल सो यो चाहिँ हाम्रो सबै आउने प्रोबेबिलिटीको ट्री डायग्राम हो। सो यसरी चाहिँ हामीले के बनाउन सक्छौं? ट्री डायग्राम बनाउन सक्छौं।